यात्रा है आज यात्रामा छु म निक्लिन सक्यो काट्दै गयो भने त्यो त भन मलिस किटो सिधै गर्न लागि म चाहिँ लुम्ले पुगेँ है सुदीप भाइको बाइक स्ट्यान्ड बाई छ मेरो बाइक स्ट्यान्ड बाई छ अब हामी चाहिँ लान्द्रुकको यात्रामा छौँ है ल है हामी चाहिँ भिचुक गाउँ आइपुग्न लाग्यो नि रफ्तार हिँड्ने है रफ्तार सुदीप भाइ आउँदैछन् अहिले हामी चाहिँ खासै नराम्रो छैन एक दुई ठाउँ छोडेर अहिले हामी भिचुक गाउँमा आइपुगेका छौँ भर्खर भिचुक गाउँको प्रवेशद्वार हामी प्रवेश गरियो हाम्रो यात्रा लान्द्रुकसम्म हुने हो सुरु गर्नुपर्दैन अहिले लुम्लेबाट ल बाटो यस्तो छ मेरो बाइक त निस्क्यो भाइको चाहिँ निस्केन है खाल्पाउनु पर्यो मेरो घोडा चाहिँ यहाँ छ है स्ट्यान्ड बाई चाहिँ भिचुक गाउँ आइपुग्यौँ हिँड न अगाडि मुत्नी ब्रेक भयो है हाम्रो मुत्नी ब्रेक खोलामा आइयो यात्रा कस्तो भयो अहिले यात्रा दामी हो अफरोड है मजा भइरहेको हो छ ल है अब चाहिँ अब धेरै टाइम लाग्न होला अब 1 घन्टा त पुग्छौँ है हामी लान्द्रुकमा चाहिँ पुग्यौँ है हामी लान्द्रुक गाउँ बाइक पार्किङ गरियो त पारी देखिएको चाहिँ गान्द्रुक हो है लान्द्रुक
गाउँ चाहिँ यता माथि छ वहाँ देखिएको छोमरोङ लान्द्रुकबाट चाहिँ हिमालमा पुरा बादल लारहेछ त्यही भएर चाहिँ खासै देखिएन अरे ल है तल ग्राउन्ड